आदरणीय भाइ बहिनीहरू, हामी आज इलिप्सको इक्वेसन कसरी बनाउन सकिन्छ, देखाउन सकिन्छ भनेर छलफल गर्न गइरहेका छौँ। इलिप्सको इक्वेसन x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 1 हुन्छ। यहाँ तपाईँहरू इलिप्समा दुईवटा फिक्स पोइन्टहरू हुन्छन्। त्यो फिक्स पोइन्टमा रहेर यहाँ मुभिङ पोइन्टहरू हुन्छ। हेर्नुहोस् त, जहाँसुकैबाट मुभ गरे पनि त्यो फिक्स पोइन्टको डिस्टेन्स बराबर हुन्छ। यसलाई नै हामी के भन्छौँ त, इलिप्स भन्छौँ। त्यो फिक्स पोइन्टको टोटल डिस्टेन्स यहाँ के भयो त, 2a भयो। यो टोटल डिस्टेन्स भनेको मेजर एक्सिस भयो भने भर्टिकल डिस्टेन्स भनेको के हुन्छ, माइनर एक्सिस हुन्छ। र यो सेन्टरबाट भर्टेक्ससम्मको डिस्टेन्स a हुन्छ। त्यही सेन्टरबाट माथिको माथिको माइनर एक्सिसको टपसम्मको डिस्टेन्स b हुन्छ। अब यो टोटल डिस्टेन्स 2a भयो। अब हेर्नुहोस् त, त्यहाँ तपाईँको यो c भयो, यो a भयो, यो b भयो। हामीहरूको राइट एङ्गल ट्रायङ्गलको प्रपर्टी यहाँ लगाउन सकिने भयो। अब यहाँनिर हेर्नु त, b स्क्वायर प्लस c स्क्वायर इक्वल टु a स्क्वायर हुन्छ। यो हामीहरूको h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायरको प्रपर्टिज हो। भनेको b स्क्वायर इक्वल टु a स्क्वायर माइनस c स्क्वायर भयो। अब हेर्नुहोस् त, हो यो a यहाँदेखि यहाँसम्मको डिस्टेन्स a भयो र c भयो। अब यो जहाँसुकै घुमे पनि त्यो डिस्टेन्स के हुन्छ, त्यो बराबर हुन्छ। त्यो चाहिँ मुभिङ पाथ भयो। यो d1 भयो, यो डिस्टेन्स ओदेखि यक्ससम्मको डिस्टेन्स d1 र यो d2 भयो। भनेपछि यो पोइन्ट चाहिँ हामीहरूको एउटा फिक्स पोइन्ट माइनस c, 0, अर्को फिक्स पोइन्ट चाहिँ c, 0 हुन्छ। यस किसिमबाट इक्वेसन अफ इलिप्स बनेको हुन्छ। भनेपछि टोटलमा d1 प्लस d2 को मान चाहिँ के हुने भयो त भने 2a हुने भयो। र यो 2a बराबर दूरी डिस्टेन्स फर्मुलाबाट x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर को फर्मुला लगाउँदाखेरि x प्लस c होल स्क्वायर y माइनस c होल स्क्वायर प्लस x माइनस c होल स्क्वायर y माइनस 0 होल स्क्वायर इक्वल टु 2a भयो। भनेको x प्लस c होल स्क्वायर प्लस यसलाई हामी उता लग्यौँ। उता लगेपछि यसलाई के भयो त भन्दाखेरि यस्तो भ्यालु आयो। यहाँ काटिने कुरो काटेर हामीहरू क्यालकुलेसन गर्दाखेरि के पायौँ त भन्दाखेरि यस्तो रिलेसन आयो। दुवैतिर वर्ग हटाउँदाखेरि यस्तो हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, a स्क्वायर माइनस x स्क्वायर कमन आयो, यति भयो। अब दुवैतिर a स्क्वायर माइनस c स्क्वायरले डिभाइड गरियो। डिभाइड गरिसकेपछि के रह्यो त भनेदेखि x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई a स्क्वायर माइनस c स्क्वायर इक्वल टु 1 भयो। त्यो मान, त्यो a स्क्वायर माइनस c स्क्वायर भनेको के हो, अघि नै हामीहरूले b स्क्वायर भन्ने देखाइसकेका छौँ। यस किसिमबाट हामीले कुनै पनि इलिप्सको इक्वेसन x स्क्वायर बाई a स्क्वायर प्लस y स्क्वायर बाई b स्क्वायर इक्वल टु 1 हुन्छ भन्ने प्रमाणित गर्न सक्छौँ। हवस्, धन्यवाद। यो मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब, लाइक गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।